नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणबाट एकै दिन 33 जनाको मृत्यु। स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्था आएको स्वास्थ्य मन्त्रालयको भनाई। सरकारको लापरवाहीका कारण अहिलेको अवस्था आएको कांग्रेस सभापति देउवाको आरोप। आवश्यक स्वास्थ्य सामग्री तत्काल आपूर्ति गर्न माग। सरकारले जारी गरेको निषेधाज्ञाका कारण ज्याला मजदुरी गर्ने वर्ग मारमा काम नपाउँदा खानकै समस्या। प्रतिबन्धहरू खुकुलो पारे युरोपमा पनि भारतको जस्तै अवस्था आउने WHO को चेतावनी। सबैको पहुँचमा खोप पुर्याउन चुनौती रहेको भनाई। र नेपाल सुपर लिग अन्तर्गत आजको खेलमा काठमाडौँ रेजर्स र पोखरा थन्डर्स बीचको खेल गोल रहित बराबरीमा। अब पूरा समाचार। नेपालमा कोरोना संक्रमणबाट एकै दिन 33 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा 33 जनाको मृत्यु भएको हो। यो सँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 3279 पुगेको छ। सोही समयमा 15391 जनामा गरिएको पीसीआर परीक्षणमा 5657 र 525 एन्टिजेन परीक्षणमा 70 जना गरी कुल 5727 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। यो सँगै हालसम्म संक्रमित हुनेको संख्या 3,23,187 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 928 जना निको भएसँगै अस्पतालबाट डिस्चार्ज हुनेको संख्या 2,81,095 पुगेको छ। हाल देशभर 38,813 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। सक्रिय संक्रमित मध्ये 331 जना आइसियुमा र 115 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच सरकारले कोरोना संक्रमणबाट अति प्रभावित जिल्लाहरूमा स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्था आएको बताएको छ। स्वास्थ्य मन्त्रालयले सर्वसाधारणका लागि अपील जारी गर्दै मोरङ, सुनसरी, झापा, पर्सा, बारा, धनुषा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्री, कास्की, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, सुर्खेत, कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरूमा बिरामीको संख्या धान्नै नसक्ने अवस्थामा पुगेको बताएको हो। संक्रमणका कारण बिरामीका लागि अस्पतालमा शय्या उपलब्ध गराउनै नसक्ने अवस्था आएको र संक्रमण डरलाग्दो गरी बढिरहेको भन्दै मन्त्रालयले स्वास्थ्यका मापदण्ड पालना गर्न सबैसँग अनुरोध गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोभिड-19 संक्रमितको उपचारका लागि आवश्यक स्वास्थ्य सामग्रीको पर्याप्त आपूर्ति गर्न सरकार समक्ष माग गरेको छ। कांग्रेसले सरकारको चरम लापरवाहीका कारण वर्तमान अवस्थाको सृजना भएको आरोप समेत लगाएको छ। आफ्नै निवास बुढा नीलकण्ठमा शुक्रबार पत्रकार सम्मेलन गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संक्रमितको उपचार गर्न देशको स्वास्थ्य संरचनाले धान्न नसक्ने अवस्था आएको बताउनु भएको छ। उहाँले आइसियु बेड, अक्सिजन, भेन्टिलेटरको अभाव भएकाले तत्काल अक्सिजन, भेन्टिलेटरको आपूर्ति सुनिश्चित गर्न सरकार समक्ष माग गर्नुभयो। कन्ट्राक्ट ट्रेसिङलाई प्रभावकारी बनाई सम्भावित संक्रमितको पीसीआर परीक्षण व्यापक बनाउन तथा सीमानाकामा अनिवार्य पीसीआर गर्न र रिपोर्ट नआउँदासम्म होल्डिङ सेन्टरमा राख्ने व्यवस्था मिलाउन पनि देउवाले माग गर्नुभयो। त्यसैगरी स्वास्थ्यकर्मी, सफाईकर्मी र सुरक्षाकर्मीलाई जोखिम भत्ता दिनुपर्ने, अस्पतालहरूमा थप स्वास्थ्य जनशक्तिको व्यवस्था गर्नुपर्नेमा पनि सभापति देउवाले स्वास्थ्य मापदण्ड पालनाका लागि देशभर सचेतना अभियान चलाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। वर्तमान अवस्थाको सृजना हुनुमा सरकारको चरम लापरवाही, असंवेदनशीलता, अकर्मण्यता जिम्मेवार रहेको र सरकारले कसैको सल्लाह सुझावलाई आत्मसात नगरेको सभापति देउवाले आरोप लगाउनुभयो। 19 को संक्रमित उपचारका लागि अत्यावश्यक अक्सिजन, भेन्टिलेटर यथेष्ट आपूर्ति तत्काल सुनिश्चित गरियोस्। कोभिड संक्रमितलाई आवश्यक अस्पताल, आइसियु बेड लगायतका स्वास्थ्य पूर्वाधार, आवश्यक औषधि, अन्य आवश्यक र अत्यावश्यक स्वास्थ्य सामग्री तत्काल समुचितको व्यवस्था गरियोस्। देशका सम्पूर्ण जिल्लाहरूमा कन्ट्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाई
सम्भावित सङ्क्रमित पिसिआर परीक्षणलाई व्यापक गरियोस्। सीमा नाकाहरूमा अनिवार्य पिसिआर परीक्षण र परीक्षणको नतिजा नआउन्जेलसम्म होल्डिङ केन्द्रमा राख्ने व्यवस्था गरियोस्। अर्को प्रसङ्गमा सभापति देउवाले पार्टीको महाधिवेशन निर्धारित मितिमै हुने बताउनु भएको छ। संविधान अनुरूप पार्टी महाधिवेशन सार्न नमिल्ने भन्दै उहाँले महाधिवेशन गर्नुको विकल्प नरहेको समेत बताउनुभयो। सभापति देउवाले नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा वैकल्पिक सरकार बनाउने निर्णय गरेको भए पनि जसपाले साथ नदिँदा सरकार बन्न नसकेको समेत बताउनुभयो। काङ्ग्रेसको नेतृत्वमा चाहिँ वैकल्पिक सरकार बनाउने निर्णय गरेका छ नि, पहल गर्ने भनेकै छ। तर सङ्ख्या पुग्नुपर्छ। यहाँ त सङ्ख्या नपुग्ने कहाँ चाहेर हुन्छ, प्राइभेट हुन चाहन्छ भने प्राइभेट हुन्छ। सङ्ख्या पुगेको छैन, त्यही हो, सत्य हो, त्यही हो। एमसीसी बारे भ्रम फैलाइएको भन्दै सभापति देउवाले अमेरिकाले एमसीसी मार्फत सित्तैमा ठूलो सहयोग गरेको भए पनि नेपालमा अमेरिकी सेना आउँछ भन्ने झुटा प्रचार गरिएको दाबी समेत गर्नुभयो। कोरोना रोकथाम तथा नियन्त्रण गर्न गठित निर्देशक समितिले निषेधाज्ञा लागू भएका जिल्लामा थप कडाई गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकले नेपालको भारततर्फ खुलेका 35 नाकाहरूमध्ये 13वटा मात्रै सञ्चालनमा ल्याउने निर्णय गरेको हो। बाँकी 22वटा नाका पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। यस्तै बैठकले निषेधाज्ञा लागू भएका जिल्लाहरूमा 1/4 कर्मचारीहरू राखेर कार्यालय सञ्चालन गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै सरकारी कार्यालय र बैंक वित्तीय संस्थाका थोरै कार्यालय मात्रै खुल्नेछन्। यस्तै बैठकले संघीय मन्त्रीलाई प्रदेश समन्वय गर्ने गरी खटाउन मन्त्री परिषदमा सिफारिस पनि गरेको छ। यसका साथै बैठकले सार्वजनिक निर्माणका सम्पूर्ण काम बन्द गर्ने निर्णय पनि गरेको छ। यदि निर्माण कार्य सुचारू गर्ने भए कामदार कर्मचारीहरूलाई निर्माण स्थलमा नै राख्नुपर्नेछ। उद्योगहरू सञ्चालन गर्ने भए मजदुर कर्मचारीहरूलाई उद्योग परिसरभित्रै रहने गरी सञ्चालन गर्न निर्देशन पनि दिएको छ। बैठकले निजी अस्पतालहरूलाई कोभिड अस्पतालको रूपमा प्रयोग गर्न तयारी थाल्ने निर्णय पनि गरेको छ। विदेशबाट नेपाल आएका विदेशीले क्वारेन्टिन बस्न अनिवार्य गर्ने र नमाने रिपोर्ट गर्ने पनि निर्णय गरेको छ। बैठकले क्वारेन्टिनको रूपमा रहेका होटेलहरूलाई थप व्यवस्थित गर्ने निर्णय पनि गरेको छ। निषेधाज्ञाको दोस्रो दिन पनि काठमाडौँ उपत्यका शून्य प्राय बनेको छ। सडकमा सार्वजनिक यातायातका साधनहरू चलेका छैनन्। अत्यावश्यक सेवा बाहेकका निजी सवारी साधनहरू पनि सञ्चालनमा आएका छैनन्। यद्यपि अत्यावश्यक सेवा तथा खुलेका कार्यालयका कर्मचारीहरू भने फाटफुट्ट सडकमा देखिने गरेका छन्। उपत्यकाका भित्री सडकहरू पनि सुनसान जस्तै छन्। दैनिक उपभोग्य वस्तुको खरिदका लागि बिहान 10 बजेसम्म खुलेका छन् पसलहरू। बिहान पख खाद्यान्न तथा तरकारी पसलहरूमा भने केही भिडभाड देख्न सकिन्छ। सडकमा सञ्चालनमा आएका सवारी साधनलाई प्रहरीले ठाउँ ठाउँमा चेक गर्ने गरेका छन्। काठमाडौँ उपत्यका कोरोना संक्रमणको उच्च जोखिममा रहेका कारण बिहिबारदेखि निषेधाज्ञा जारी गरिएको हो। कोरोना भाइरस संक्रमितहरूको संख्यामा वृद्धि भएसँगै सरकारले जारी गरेको निषेधाज्ञाको मारमा विशेष गरी ज्याला मजदुरी गर्ने वर्ग परेका छन्। दैनिक ज्याला गरेर कमाएको पैसाले जीवन गुजारा गर्दै आएका मजदुरहरू बजार बन्द भएर काम नपाउँदा थप पीडामा छन्। सुनसरी घर भएका यी मजदुर काम नपाएपछि कोही दाताले खाना दिन्छन् कि भन्दै भौतारी रहेका छन्। निषेधाज्ञाका कारण असन क्षेत्रका बजार बन्द हुँदा उनीसँग खाना खाने पैसा समेत नभएको बताउँछन्। खाना खानु भएको छैन, काम गर्छु, अलि काम नभएर लकडाउन भएर। भक्तपुरदेखि हिँडेर कामको खोजीमा इन्द्रचोक आइपुगेका यी मजदुरको पीडा अर्कै छ। कामै छैनन्, काम पाउँछ भनेर यसो घुमेर हिँडिरहेको छु। म अब झन् भक्तपुर बस्छु, बिहान नै हिँडिरहेको भक्तपुरबाट। पहिलादेखि नै बस्ने उतै बसहरू छन्, उता कोठामा बसिरहेको। बेलुका फेरि कतिखेर जानु हो, हिँडेर जानुपर्छ, गाडी साडी छैनन्। त्यस्तै विगत 10 वर्षदेखि काठमाडौँको महाबौद्ध क्षेत्रमा दैनिक भारी बोक्ने यी मजदुरको पीडा पनि कम छैन। भिखारी फेरि अब कहाँ कसैको मागेर खाने, कसैको के गर्ने, चोरी गर्ने। हामीले मागेर खान लाज लाग्यो।
के गरी खाने हो ल भन्नु त आफै सोच्नु नि त हजुरले लेखे पढेको मान्छे तपाईँ हजुर होइन हामी बोल्ने मान्छे भारी बोकेर खाने मान्छे हजुर हामी संक्रमणको त्राससँगै निषेधाज्ञा लम्बिए काठमाडौँमा ज्यान कसरी पाल्ने, कोठा भाडा कसरी तिर्ने भन्ने चिन्तामा छन् मजदुरहरू। बल छौन्जेल मागेर खान मनले नमान्ने, कमाएर खाउँ भने काम नपाउने अर्को थरीको पीडा छ। हामीलाई त अब यो रोगले भन्दा पनि अब भोकले मर्ने अवस्था छ। यो हामीलाई त अब केही व्यापार पेसा पनि अहिले मान्छे कमै छ केही पनि छैन। टाढा छ गाई भेडा छैन आउँछ खर्च छैन त्यही त नि कोठाने समस्या छ खानेकुरा खानेको केही छैन। कोरोना भाइरसको संक्रमणबाट जोगिन सरकारले बिहिबारदेखि निषेधाज्ञा गरेपछि उनीहरूको मजदुरी ठप्प भएको छ। सरकारले दैनिक गुजाराको समस्यामा परेका यस्ता श्रमिकलाई लक्षित गरी राहत प्याकेज ल्याउनु पर्ने देखिन्छ। क्यामेरामा जयराज थपलियाको साथ रूपा घिमिरेको रिपोर्ट। उपप्रधानमन्त्री तथा कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका संयोजक ईश्वर पोखरेलले कोरोनासँग लड्नु सबैको साझा दायित्व भएको बताउनु भएको छ। उपप्रधानमन्त्री पोखरेलले सबैले हातेमालो गर्दै अगाडि बढ्न र जवाफदेही बन्न अपिल पनि गर्नु भएको छ। उपप्रधानमन्त्री पोखरेलले कोरोनाको अघिल्लो लहरले धेरै कुरा सिकाएर गएको हुँदा व्यवस्थापनको काम सहज हुने बताउनुभयो। अहिले लागू भएको निषेधाज्ञा कोरोना संक्रमणको फैलदो अवस्थाको चेन ब्रेक गर्न भएको बताउनुभयो। स्थानीय प्रशासनले आफ्नो आवश्यकता हेरेर कस्तो व्यवस्थापनको विधि अपनाउने हो त्यो गर्न अधिकार दिएको पनि उपप्रधानमन्त्री पोखरेलले बताउनुभयो। दोस्रो लहरमा हामीले पहिलेको अनुभवबाट पनि सिक्दै के गरेका छौँ भने संक्रमणको अति प्रभावित भएका जिल्लाहरू र खास गरी सहर बजारमा अलिकति केन्द्रित भएर जो संक्रमण फैलिँदो छ यो फैलिँदो संक्रमणलाई चाहिँ नियन्त्रण गर्नको लागि यो संक्रमणको चेनलाई ब्रेक गर्नको लागि हामीले अब निषेधाज्ञा जारी गर्ने अनावश्यक ढङ्गको मोबिलिटीलाई नियन्त्रण गर्ने भन्ने हिसाबले निर्णय गरेका हौँ र यो चाहिँ संक्रामक रोग ऐन 2020 को 2 अन्तर्गत रहेर हामीले यो आदेश पनि जारी गरेछौँ मन्त्री परिषदबाट। उपप्रधानमन्त्री पोखरेलले सरकारले लागू गरेको निषेधाज्ञा कुनै राजनैतिक अभिप्रायले नगरिएको पनि स्पष्ट पार्नुभयो। निषेधाज्ञा जनताको स्वास्थ्य सुरक्षा जीवन रक्षाको लागि भएकाले कुनै राजनैतिक उद्देश्य नहेर्न पनि आग्रह गर्नुभयो। सरकारले परिस्थितिको गम्भीरतालाई बुझेर अभिभावकीय भूमिका निर्वाह गरेको हुँदा आम नागरिकले आफ्नो जीवनसँग गाँसिएको विषयमा जवाफदेही बन्न पनि आग्रह गर्नुभयो। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले स्वास्थ्य सतर्कता मापदण्ड पालना गरेर कार्यक्षेत्रमा खटिन पत्रकारहरूलाई अनुरोध गर्नुभएको छ। पत्रकारिता क्षेत्र जस्तोसुकै समस्या र जोखिममा पनि काम गर्नुपर्ने क्षेत्र भएको भए पनि महामारीको समयमा सबैले आफ्नो स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने उहाँले जोड दिनुभयो। अध्यक्ष पोखरेलले महामारीको समयमा कार्यस्थलमा खटिने पत्रकारहरूलाई कुनै पनि किसिमका समस्या भए महासंघको सम्पर्कमा आउन पनि अनुरोध गर्नुभएको छ। उहाँले कोरोनाको कारण देखाएर कुनै पनि श्रमजीवी पत्रकारलाई कामबाट निकाल्ने, पारिश्रमिक लगायत सेवा सुविधा नदिने जस्ता काम नगर्न सञ्चारगृहलाई आग्रह गर्नुभयो। महासंघले कोरोना महामारीमा फ्रन्टलाइनमा रहेर काम गर्ने पत्रकारहरूको स्वास्थ्य सुरक्षा र सेवा सुविधा समयमै उपलब्ध गराई सहयोगी भूमिका निर्वाह गर्न सञ्चारगृहहरूलाई आग्रह गरेको छ। उहाँले कोभिड संक्रमण देखा परेका पत्रकारका लागि उपचार गराउन निश्चित अस्पतालको व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। आफू स्वस्थ रहनका लागि सम्पूर्ण उपायहरू अपनाउनका लागि म पत्रकार मित्रहरूलाई सर्वप्रथम आग्रह गर्न चाहन्छु। सञ्चारगृहहरूलाई लिखित रूपमा सार्वजनिक रूपमा अपिल गरेका छौँ र म यो आज पनि यो सञ्चार माध्यम मार्फत पनि आग्रह गर्न चाहन्छु कि अब हामीले कोरोनाको कारण देखाएर कोही पनि पत्रकार निष्कासन भएको भन्ने सुन्न नपरोस्। म सञ्चारगृहहरूलाई यो विषयमा ध्यान दिन आग्रह गर्न चाहन्छु। त्यसैगरी तोकिएको सेवा सुविधाबाट कोही पनि वञ्चित हुन नपरोस्। यो कुराको सुनिश्चितताको लागि म सञ्चार माध्यमहरूलाई आग्रह गर्न चाहन्छु। उहाँले जोखिमको समयमा काम गरिरहेका पत्रकारहरूलाई कामबाट निकालिने, विस्थापित हुनुपर्ने अवस्था दोहोरिन नदिन महासंघले काम गरिरहेको बताउनुभयो। पत्रकार महासंघले सीमित नै
समिति नै बनाएर समस्यामा परेका पत्रकारहरूका लागि तत्काल गर्नुपर्ने काम र दिगो व्यवस्थापनको क्षेत्रमा काम गर्न सुरु गरेको अध्यक्ष पोखरेलले जानकारी दिनुभयो। कोरोना भाइरस महामारीको दोस्रो लहरको कारण संक्रमण बढ्दो क्रममा छ। संक्रमण फैलन नदिन हरेक दिन स्वास्थ्य मन्त्रालयले अपिल पनि गर्दै आएको छ। तर प्रदेश 2 को 12 जिल्लामा भने सरकारले तोकेको स्वास्थ्य मापदण्डको उल्लङ्घन भएको पाइएको छ। यो हो बाराको सदरमुकाममा रहेको एकमात्र सरकारी अस्पताल कलैया अस्पताल। तर यहाँ कोभिड-19 को महामारीबाट बच्नका लागि अपनाउनु पर्ने सामान्य सतर्कता समेत अपनाइएको पाइँदैन। अस्पताल आउने बिरामीदेखि अस्पतालका कर्मचारी सम्मले मास्क नलगाउने र सामाजिक दूरी समेत कायम नगर्ने पाइएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय बाराका अनुसार जिल्लामा शून्य रहेको संक्रमितको संख्या चैत 6 गते यता 200 पार गरिसकेको छ। कोरोना संक्रमणकै कारण शुक्रबार थप 1 जनाको मृत्यु भइसकेको छ भने जिल्लाभर दोस्रो लहरको कोरोनाको कारण मृत्यु हुनेको संख्या 6 पुगेको छ। तर अस्पतालमा नै चरम लापरवाही देखिएको छ। हुन त हामीले अस्पतालमै स्वास्थ्य मापदण्डको पालनामा भइरहेको लापरवाही बारे कलैया अस्पताल प्रशासनसँग पनि जवाफ माग्यौं। अब यस्तो एक त गभर्नमेन्ट हस्पिटल पनि भयो हैन, भिडभाड यतिकै पनि हुन्छ नै। हामी कोसिस गरिरहेछौँ। हामी त यहाँ बिरामी आइरहेछ जो बिना मास्कको छन्, हामी त चेक गरिरहेछौँ भने पहिला मास्क किन्न पठाइरहेछौँ, लगाएर मात्र आउन लाग्छ। त्यसैले पहिलाभन्दा चाहिँ धेरै नै कम भएको छ हैन यो मास्क नलाउने चाहिँ। अब जति सक्दो लेभलमा त हामी कोसिस गरिरहेछौँ। सबै कम्प्लिटली त हामी एक्लै पनि गर्न सक्दैनौँ। अस्पतालमा देखिएको लापरवाहीको कारण बच्चादेखि वृद्धसम्म कोरोना संक्रमणको शिकार हुने देखिन्छ। कलैया अस्पतालद्वारा सञ्चालित अस्पतालको फार्मेसीमा त झनै खतरा देखिन्छ। अस्पताल बाहेक कलैया बजार, निजगढ, कोहलवी, जितपुर, सिमरामा पनि स्वास्थ्य मापदण्डको उल्लङ्घन भइरहेको छ। त्यसो त सार्वजनिक स्थलमा मास्क नलगाई हिँड्नेलाई बारा प्रहरीले कारवाही गर्न सुरु पनि गरेको छ। मास्क नलगाउनेलाई नियन्त्रणमा लिनुका साथै प्रहरीले जरिवाना समेत तिराउने गरेको भए तापनि सर्वसाधारणमा सचेतना अझै आएको पाइँदैन। सर्वसाधारणले स्वास्थ्य मापदण्ड पालना नगर्ने हो भने लकडाउनको विकल्प नभएको प्रशासनको भनाइ छ। यसमा अलिकति कोरोनाको पहिला सुरुमा आउँदाखेरि चाहिँ यो धेरै मान्छेहरू योबाट धेरै त्रसित थिए र पहिलो चरण हामीले एक हिसाबले पार गऱ्यौँ। त्यो बेलामा मान्छेहरू भनेको पनि मान्नुहुन्थ्यो उहाँहरू। अब अहिले चाहिँ अलिकति कोरोनासँग नडेरेको हो कि जस्तो स्थिति चाहिँ देखिया छ। तैपनि अब तपाईँहरू अहिले जुन तपाईँहरूको इन्टरभ्यू मार्फत नै म राख्न चाहन्छु, यो भेरिएन्ट झन् खतरा छ, पहिलाको भन्दा झन् यो अझै सिरियस छ। बारामा मास्क बिना बाहिर हिँडुल गर्ने माथि संक्रामक रोग नियन्त्रण ऐन अनुसार कारवाही गरिँदै आए पनि स्वास्थ्य मापदण्डको पालना न्यून छ, जसले गर्दा कोरोना संक्रमण फैलने जोखिम उच्च देखिन्छ। बाराबाट अनिल तिवारीको रिपोर्ट। झापामा कोरोना संक्रमितको संख्यामा वृद्धि भएसँगै सर्वसाधारणको चहल पहल घटेको छ। संक्रमितको संख्या वृद्धि र भारतसँगको मुख्य नाका बन्द गरिएसँगै मुख्य बजारमा चहल पहल घटेको हो। हालसम्म झापामा 4,945 व्यक्ति कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्। तीमध्ये 4,527 व्यक्ति उपचारपछि घर फर्केको र 135 जना संक्रमितको कारण मृत्यु भइसकेको छ। पछिल्लो एक हप्तामा झापामा 285 संक्रमित थपिएका छन्। जिल्ला प्रशासन कार्यालय झापाले समुदायमा कोरोना संक्रमण भित्रिसकेको जनाउँदै सर्वसाधारणलाई अनावश्यक गतिविधि बन्द गर्न आग्रह गरेको छ। अब अहिले चाहिँ झापामा अब हामीले खास गरी हाम्रो 15वटा स्थानीय तह छ। हामीले यहाँ खास डिसिसिएमसीको बैठक गरेर सबै पालिकाका प्रमुखजीहरूलाई बोलाएका थियौँ। राजनीतिक दलका प्रमुखजीहरूसँग पनि हामी बसेका थियौँ। हामीले पालिकामा चाहिँ कम्तीमा 50 बेडको अक्सिजन सिलिन्डर सहितको आइसोलेसन वार्ड तयार गर्न आग्रह गरेका छौँ। कतिपय पालिकाले बनाइ पनि सक्नुभएको छ, कतिपय पालिका बनाउने प्रयत्नमा पनि हुनुहुन्छ।
त्यस्तै भारतसँगको खुल्ला सिमाना मार्फत घुसपैठ हुन सक्ने भन्दै विभिन्न 24वटा युनिट खडा गरेर सीमा निगरानी बढाइएको छ। झापाका निजी अस्पतालले समेत कोरोना संक्रमणको उपचारका लागि छुट्टै आइसोलेसन वार्डको स्थापना गरेका छन्। सल्यान जिल्ला अदुवा, तरकारी तथा खसी बाख्राका लागि प्रसिद्ध जिल्ला हो। पछिल्लो समय कृषितर्फ स्थानीयहरू आकर्षित हुँदै गएपछि कृषि क्षेत्रमा सरकारले पनि लगानी बढाउन थालेको छ। कृषिलाई व्यावसायिक रूपमा अगाडि बढाउन र आर्थिक वृद्धि दर बढाउनका लागि सरकारले गरेको लगानी खेर गएको छ। सल्यानको शारदा नगरपालिकाको वडा नम्बर 6 बर्ला क्षेत्र तरकारीको पकेट क्षेत्र मानिन्छ। यहाँ उत्पादन भएको ताजा तरकारी जिल्लाका विभिन्न बजारमा निर्यात हुने गर्छ। तरकारी उत्पादनमा वृद्धि हुँदै गएपछि यस क्षेत्रमा 2 वर्ष अघि तरकारी संकलन केन्द्र निर्माण गरिएको थियो, तर अहिले आएर यो केन्द्र प्रयोगविहीनको अवस्थामा छ। जति उत्पादन भएको छ त्यो अलिकति हामीसँग यो बजार पनि नजिक भयो। श्रीनगर खलङ्गा बजार नजिक भएको हुनाले कति व्यापारीहरू किसानको खेतबाटै तरकारी लैजाने, कति किसानहरू फेरि अब 2 पैसा अलिकति बढी पाइन्छ भनेर बजारसम्मै पुगिहाल्ने परिपाटीले गर्दाखेरि त्यो संकलन केन्द्र तरकारी संकलन केन्द्र चल्न नसकेको हो। करिब 10 वर्ष अघि बनेको खसी बाख्रा संकलन केन्द्रमा अहिले मानिसहरू बस्छन्। गाउँको समाजहरूले सबैले यसमै बस्नुस् कहाँ जानुहुन्छ र परिवारमा हामी 5-6 जना परिवार छ। समाजबाट त्यस्तो केही आएको छैन। अब आफ्नो घर बनिसक्यो, अब माथितिर सर्नुपर्ला भन्ने। अदुवाका लागि नेपालमै प्रसिद्ध सल्यानमा अदुवा चिस्यान केन्द्र तथा प्रशोधन केन्द्रको आवश्यकता महसुस गर्दै 2 वर्ष अघि बर्लामा अदुवा प्रशोधन केन्द्रका लागि भवन निर्माण गरिएको थियो, तर सो भवन अहिले सहकारीले कार्यालय राखेर प्रयोग गरिरहेको छ। भन्दा अघिल्लो वर्ष चाहिँ हामीले चाहिँ तपाईको यो मेसिन ल्याउने भनेर चाहिँ भन्दा पनि कृषि विकास कार्यालयबाट र उता प्रदेश सरकारबाट चाहिँ तपाईको 12 लाखको चाहिँ रकम चाहिँ आएको थियो। त्यति बेला जति बेला हामीले कार्यक्रम सम्झौता गऱ्यौँ र चाहिँ 11 गतेदेखि चाहिँ यो नेपाल सरकारले नै अधिराज्यव्यापी चाहिँ लकडाउनको घोषणा गरिसकेपछि र केही सामानहरू चाहिँ इन्डियाबाट र चाइनाबाट आउनुपर्ने सामान भएको हुनाले यिनी सामानहरू चाहिँ सहजै उपलब्ध गर्न नसकिने किसिमको कन्डिसनमा चाहिँ त्यो बजेट चाहिँ फ्रिज गयो। एकै पालिकाको एउटै वडामा यसरी सरकारी भवनहरू प्रयोगविहीन भएपछि स्थानीय आक्रोशित छन्, तर स्थानीय सरकारले भने यसतर्फ आफ्नो ध्यान आकर्षण भएको जनाएको छ। अब हामी 5-7 जना किसान मात्रै छौँ यहाँ। अब भोल्युम बढाउने गाउँतिर अनि वारिपारि धेरै ठाउँ बढाएर अनि यो सङ्कलन केन्द्र गरौँ र अनि कपुरपोरतिर लैजाने अथवा टुनिपोरतिर लैजाने दाङतिर लैजाने भनेर बनाइयो। विभिन्न प्रयोजनका लागि निर्माण गरिएका अधिकांश भवन दुरुपयोग भएको पाइएको छ। सरकारी बजेटले निर्माण गरिएको सरकारी संरचनाहरू अहिले बालुवामा पानी खन्याए सरह भएको छ। यसप्रति सम्पूर्ण सरकारवाला निकायको ध्यान जान आवश्यक छ। सल्यानबाट मीना बुढाथोकीको रिपोर्ट। 5 थरको फिदिम फालुट सडक कालोपत्रे गर्न सुरु गरिएको छ। 122 किलोमिटर सडक अन्तर्गत निर्माणाधीन 35 किलोमिटर कालोपत्रे सडकको अनुगमन पनि गरिएको हो। पूर्वाधार विकास कार्यालय मार्फत पहिलो चरणको फिदिम सल्लेरी 10 किलोमिटर कालोपत्रे सडक बन्नेछ। ग्रामीण सडक सञ्जाल सुधार आयोजनाले सल्लेरी लुदिनटार 25 किलोमिटर कालोपत्रे सडक निर्माण स्थल अनुगमन गरेको हो। निर्माण लापरवाही हुन नदिन कामको गुणस्तर अनुगमन गर्दै आएको पूर्वाधार विकास कार्यालय 5 थरले जनाएको छ। फिदिम सल्लेरी खण्डको 10 किलोमिटर सडक निर्माणका लागि प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालयले 52 करोड 57 लाख 30 हजार बजेट विनियोजन गरेको छ। सल्लेरी लुदिनटारसम्मको 25 किलोमिटर सङ्घीय सरकारबाट, ग्रामीण सडक सञ्जाल सुधार आयोजनाबाट 92 करोड 83 लाख 35 हजारमा निर्माण हुनेछ। निर्माण स्थलमा यति बेला सडकको नाली, वाल र ब्याक कटिङको काम धमाधम भइरहेको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट। 3 गुणा बढी टिक्छ। हुलास भए अरू किन खोज्ने। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा 3.98% आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको छ। गत आर्थिक वर्ष 2076-77 मा पनि सरकारले जेठदेखि आर्थिक क्रियाकलाप
पूर्ववत सामान्य अवस्थामा आउने अनुमानका आधारमा विभागले आर्थिक वृद्धि दर 2.27% कायम हुने अनुमान गरेकोमा बन्दाबन्दी लम्बिएपछि उक्त आर्थिक वर्षमा अर्थतन्त्र 2.1%ले सङ्कुचन भएको विभागको संशोधित अनुमान छ। विभागका अनुसार कोरोना भाइरसको महामारीको दोस्रो लहरले आन्तरिक तथा बाह्य प्रभाव कति लामो समय रहन्छ भन्ने अनुमान गर्न कठिन भएकाले 2 सातापछि आर्थिक गतिविधि सामान्य अवस्थामा आउने विश्वासका आधारमा उक्त आर्थिक वृद्धि दर प्रक्षेपण गरेको जनाएको छ। यसैगरी विभागले चालु आर्थिक वर्षमा कृषि क्षेत्रको कुल गृहस्थ उत्पादन योगदान घट्ने जनाएको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्कमा कृषि क्षेत्रको योगदान 0.38%ले घट्ने प्रक्षेपण गरेको छ। शुक्रबार नेपाली बजारमा सुनको मूल्य घटेको छ। सुन चाँदी व्यवसायी महासंघका अनुसार बिहीबार सुनको मूल्य तोलामा 90,800 रुपैयाँमा कारोबार भएकोमा शुक्रबार तोलामा 900ले घटेको हो। बिहीबार सुनको मूल्य तोलामा 300ले बढेको थियो। महासंघका अनुसार शुक्रबार छापावाल सुन प्रति तोला 89,900 रुपैयाँमा कारोबार भएको छ भने तेजाबी सुनको मूल्य प्रति तोला 89,450 रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। नेपाल सुपर लिग अन्तर्गत शुक्रबार भएको खेलमा काठमाडौँ र पोखराले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न नसक्दा खेल बराबरीमा सकिएको हो। पहिलो हाफमा पोखराले बलमा पकड जमाएको थियो तर पाएको मौकालाई सदुपयोग गर्न सकेन। काउन्टर अट्याकमा जोड दिएको काठमाडौँले दोस्रो हाफमा पाएको थुप्रै अवसरलाई सदुपयोग गर्न सकेन। खेलको तेस्रो मिनेटमा काठमाडौँका स्टेफेन बियोङले डिबक्सको बाहिरबाट प्रहार गरेको बलले पोस्टको दिशा लिन सकेन। खेलको 6औं मिनेटमा पोखराका मौसा अब्बाले सुनौलो मौका चुकाए। पेनाल्टी क्षेत्रबाट उनको फितलो प्रहार काठमाडौँका कप्तान तथा गोलकिपर विकेश कुथुले सहजै बचाए। खेलको 15 मिनेटमा पोखराका मौसा अब्बाको फ्री किक काठमाडौँका गोलकिपर विकेश कुथुले बचाए। खेलको 23औं मिनेटमा पोखराले गोल गर्ने अवसर गुमायो। काठमाडौँका गोलकिपर विकेश कुथुको मिस पासमा अनमार्क रहेका नवयुग श्रेष्ठको प्रहारले पोस्टको दिशा लिन सकेन। लगत्तै रवि पासवानको क्रममा पोखराका आयुष घलानको डाइभ हेडर पोस्टको माथिबाट गएको थियो। खेलको 55औं मिनेटमा आयुष घलानको डिबक्स भित्रबाट प्रहार बाहिरिएको थियो। खेलको 71औं मिनेटमा काठमाडौँका मेसौके ओलु मौको पेनाल्टी क्षेत्रको एज नजिकैबाट प्रहार गरेको फ्री किक पोस्टको केही माथिबाट गएको थियो। लगत्तै 72औं मिनेटमा मेसौकेले पेनाल्टी बक्सभित्रबाटको प्रहारले पोस्टको दिशा लिन सकेन। खेलको 80औं मिनेटमा काठमाडौँका मेसौकेले गोलको अवसर खेर फाले। पोखराका गोलकिपर दीप कार्की बीट भइसकेको अवस्थामा उनको प्रहार पोस्ट नजिकैबाट बाहिरिएको थियो। 89औं मिनेटमा पेनाल्टी क्षेत्रबाट मेसौकेको प्रहार पोखराका डिफेन्डर राफेलले क्लियर गरेका थिए। यसै खेलको इन्जुरी समयमा पोखराका प्रवीण स्याङतानले गोल गरेका थिए तर अफसाइड पोजिसनमा रहेपछि केचा यान्निकको फ्री किकमा उनको हेडर गोलले मान्यता पाएन। नेपाल क्रिकेट संघ क्यानले सम्पूर्ण क्रिकेट गतिविधि अनिश्चित समयका लागि स्थगित गरेको छ। क्यानले शुक्रबार एक सूचना जारी गर्दै कोरोना भाइरसलाई मध्यनजर गर्दै अर्को सूचना नभएसम्म सम्पूर्ण क्रिकेट गतिविधि बन्द गर्ने निर्णय गरेको जनाएको हो। राष्ट्रिय प्रतियोगिता, जिल्ला छनौट, प्रादेशिक प्रतियोगिता तथा विभिन्न देशसँग तय भएको सिरिजहरू तत्कालका लागि स्थगित गरिएको क्यानले जनाएको छ। विश्वभर कोरोना भाइरस महामारीको रूपमा फैलिएपछि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाइएको छ। कोरोनाको दोस्रो लहर तीव्र गतिमा फैलन सुरु भएपछि क्यानले सम्पूर्ण गतिविधि बन्द गरेको हो। अब मौसम समाचार।
आज दिनभर मौसम सामान्यतया सफा रह्यो। राति देशका तराईका भूभागमा आंशिक बदली र पहाडी भूभागमा सामान्य बदली रही केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा 33 जनाको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 3279 पुगेको छ। आज 5727 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै हालसम्म संक्रमित हुनेको संख्या 3,23,187 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 928 जना निको भएसँगै अस्पतालबाट डिस्चार्ज हुनेको संख्या 2,81,095 पुगेको छ। हाल देशभर 38,813 जना सक्रिय संक्रमित रहेका छन्। उपप्रधानमन्त्री तथा कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिका संयोजक ईश्वर पोखरेलले कोरोनासँग लड्नु सबैको साझा दायित्व भएको बताउनु भएको छ। उपप्रधानमन्त्री पोखरेलले सबैले हातेमालो गर्दै अगाडि बढ्न र जवाफदेही बन्न अपील पनि गर्नु भएको छ। अहिले लागू भएको निषेधाज्ञा कोरोना संक्रमणको फैलदो अवस्थाको चेन ब्रेक गर्न भएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोभिड-19 संक्रमितको उपचारका लागि आवश्यक स्वास्थ्य सामग्रीको पर्याप्त आपूर्ति गर्न सरकार समक्ष माग गरेको छ। कांग्रेसले सरकारको चरम लापरवाहीका कारण वर्तमान अवस्थाको सृजना भएको आरोप समेत लगाएको छ। इजरायलमा धार्मिक कार्यक्रमका क्रममा भएको भागदौडमा मृत्यु हुनेको संख्या 45 पुगेको छ। भागदौडमा परि 150 जना घाइते भएका छन्। बिहिबार राति माउन्ट मेरोनमा आयोजित एक धार्मिक कार्यक्रमका क्रममा भागदौड मचिएको थियो। यहुदीहरूको नयाँ वर्ष मनाउन कम्तीमा 1 लाख मानिस भेला भएका थिए। नेपाल क्रिकेट संघ क्यानले सम्पूर्ण क्रिकेट गतिविधि अनिश्चित समयका लागि स्थगित गरेको छ। क्यानले शुक्रबार एक सूचना जारी गर्दै कोरोना भाइरसलाई मध्यनजर गर्दै अर्को सूचना नभएसम्म सम्पूर्ण क्रिकेट गतिविधि बन्द गर्ने निर्णय गरेको हो। राष्ट्रिय प्रतियोगिता, जिल्ला छनौट, प्रादेशिक प्रतियोगिता तथा विभिन्न देशसँग तय भएको सिरिजहरू तत्कालका लागि स्थगित गरिएको क्यानले जनाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।